चल भग्गै मर्या होला न हौला भोगले आएर हालिदिऊ Suka saya putuannya saya. Putuan ini kita sudah rasanya. Ini lah yo. Saralai kasih dia cura karilai. Ya, anjir lah ya. Ini parah ini. Saya terpangun Nepal. Pas limio ni lah dari itu. Sini. जुगाले छैन नगर अहिले हप्पै नेपाल गए आइगे यहाँ खाना दिँदैन यी गोवा खान्छ न छि डॉक्टर बारे त यहाँ बस आव यहाँ बस ल टोय हैन यी गोइ जान्छ न त त्यो खान्छ बडा यो खाउने कुरा हो गाड़ी वाह खतरा था मजेट लाग वाह खतरा था किलो ठग्या था यो विशेष दिशा उयो निगला नै नहीं सफल लाउनु हुँदैन त्यो चोला घाउ असिल देखिने होइन उ भया त्यो जुगाले खाइने घा विषय कुटो आने खुट्टा हैन हो होइन औषध ल्याउनु हो यसो भयो भिरेर मैले
गर्नु पर्यो म यहाँ पाउनु भन्दा के गर्नु एउटा अस्ति छोरो पनि मान्छेले पो रोकेको रोक्नु म माथि पुरा साइकल खै भने एउटा 5 वर्ष छ मेरो मान्छे करियर हुन्छ र के भने कुकुरले भित्र हुन्छ अनि आयो भन्दा हामी चाहिँ भने जुन त केटा वाउ हुनेछ तर ल्याउने हो ल्याउनु पर्यो नि भाइ एकदम बाबु पर्छ भनेर के होइन अब त भन्दा भने माथि त्यो छ त्यो उङ्गल लान्तिर गर्नु सङ्गल लान्ति जनसँग अब अब यो बिगार वहाँ हात पोल्ला म भन्दै थिएँ तपाईँ त हिँडिदिन्छ क्या यहाँ माथि कुरो हान्दिने पनि सिक्की चल्नु रहेछ र यहाँ गइहाल्छ लक्ष्मीहरू हान्छ नि धेरै अब नयाँ आयो आउनु अब अहिले भन्छ ल्याउने अनि धुने अनि खाने हो नुन आइदियो नि भुल गरी गर्छ त्यो बुझ्दिनु सबभन्दा चाहिँ एकदम हो क्या ओजी ओजी ग्याङ्स्टरको चिकन हाल्यो रुडाल मान्छे को मिल्ने अरे पारा भन्दाखेरि पछि पानी माछाले एक साल यति नल्याएर के भइसक्यो भने एकदम सबैले त्यति हुन्छ खिनाने हुन्छ अहिले भइहाल्छ हल्का पानी मिसाउनु हुन्छ भइहाल्छ एक मन हाल्नुपर्छ क्लियर गरेर भएको छ क्या ए भइहाल्छ यसमा छ यार पानी गुन्न यो चाहिँ अब यसो पानी छिर्यो भने यो अनि आज 10 रुपैयाँ थियो कि
कति ल्याऊ रे तो नहीं सर आवाज नहीं को आई आगे मुझे पछि यस्तो कामले हुँदैन भने पछि केटी हाल्न पठाउन हाल्ने बाग्लै बग्दा बाग्ला हाले त कति एक दुईवटा त खागा पाल्ता पनि खायो हुन्छ क्या एकदम हुन्छ क्या पकाइन्छ बाग्ला खाएपछि त्यहाँबाट पछि फेरि मातामा फेरि मैले भुँडी हाल्यो भने हाल्नु पनि खिर खाने दुध आएको ठाडो खिर खाने दुध आइसक्यो सबै तरिकाले अब खन्याउँछु म खिर खाने दुध आइसक्यो ना आखिरी में लाख कर छोरी कैसे जाए खटखटी हाल्नु पर्दा हुनु परेन उ त यतै भात उ त बाटो न भाल्के मंडे देखा सब पिरो त चाहिन्छ होला नि नभए रन्दै मलाई अक्काउनु दिने अक्का भिसालाई बस यति हुन्छ एउटा मात्रै नुन हाल्नुपर्छ नुन रोक्छम जरा यो भिडियो त्यो उइन दिउँला रागाना तर ऊ खिरको पनि हुन्छ विकेट गरम टमाटर पछि के भनिन्छ नाम काला पनि हो काला आयो
यार अरे विक्रम है विक्रम है यार उनका भेटाउनु हुँदै क्या ये चैलेंज ये तेरे में तो बस ना भाई अभी ये करना अरे मोठे त आमा बाटो त किन भयो अनि यो बाइक ए ढुङ्गा हे ढिलो लगाएको छ बोटा ढोका भयो त्यो ओर्लो लोडो सबले खाना पाएको छ Besar. Ini apa tak isa? Besar ni.